यहाँ के छ भने इरिथ्रोसाइटिक साइजोगोनीको कुरा गरेको छ होइन। र यो केबाट छ भने प्लाज्मोडियमको लाइफ साइकलबाट। अब एउटा कहानी जस्तो सुन। प्लाज्मोडियममा के हुन्छ, दुईवटा लाइफ साइकल हुन्छ। एउटा सेक्सुअल हुन्छ, अर्को के हुन्छ, असेक्सुअल हुन्छ। ठिक छ। सेक्सुअल भनेको प्लाज्मोडियमको जुन हुन्छ नि फिमेल एनोफेलस, फिमेल एनोफेलसको पेटभित्र हुन्छ, बुझ्यो। र असेक्सुअल भनेको हाम्रो भित्र हुन्छ, हाम्रो शरीरभित्र। सबभन्दा पहिला के हुन्छ भने यदि कुनै एउटा इन्फेक्टेड फिमेल एनोफेलस छ होइन, त्यसले कुनै एउटा हेल्दी पर्सनलाई टोकेपछि के हुन्छ, उसको सेलिब्री ग्ल्यान्डमा के हुन्छ भने स्पोरोजोइट हुन्छ। त्यो स्पोरोजोइट हाम्रो शरीरभित्र छिर्छ, ठिक छ। र त्यो छिर्नेमा के हुन्छ भने छिरिसकेपछि पहिला जान्छ लिभर सेलमाहरूमा होइन। लिभर सेलमा गएर के हुन्छ, त्यहाँ लिभर सेलमा गएर त्यहाँ लिभरमा भएको जुन पेरेन्काइमा सेल हुन्छ नि, पेरेन्काइमा सेलमाथि के गर्छ भने फिड गर्छ, उसलाई आफ्नो न्युट्रिएन्टको रूपमा खान्छ। र त्यो खाँदा खाँदै के हुन्छ, उसको साइज बढ्छ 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 र एउटा फर्म हुन्छ होइन, एउटा सेप लिन्छ, जसलाई हामीले के भन्छौँ, होमोजोइन्ट भन्छौँ, सरी साइजोइन्ट भन्छौँ। क्लियर छ। अब त्यो साइजोइन्ट के हुन्छ भने ठुलो भएको कारणले भित्र अब त्यसको साइज फुट्छ होइन, त्यो फुट्छ र फुटिसकेपछि त्यहाँ के हुन्छ, क्रिप्टोजोइटहरू निस्किन्छ। अब त्यो क्रिप्टोजोइटहरू के हुन्छ भने त्यो फेरि अर्को लिभर सेलमा जान्छ, त्यहाँ पनि त्यही साइकल रिपिट गर्छ। त्यो रिपिट गरिसकेपछि फेरि एकचोटि फुट्दाखेरि के हुन्छ, एउटा माइक्रो बन्छ, एउटा म्याक्रो बन्छ। माइक्रो भनेको हुन्छ सानो अनि म्याक्रो भनेको ठुलो। जुन माइक्रो भन्छ त्यसलाई हामीले भन्छौँ माइक्रो मेटाक्रिप्टोमेरोजोइट र ठुलोलाई हामीले भन्छौँ मेक्रो मेटाक्रिप्टोमेरोजोइट, ठिक छ। अब जुन यहाँको ठुलो थियो नि, ठुलो गएर फेरि फर्केर त्यहीमा जान्छ र सानो जुन मतलब लिभरकै सेलमा जान्छ भने सानो जुन हुन्छ नि, सानो अब आरबिसीमा छिर्छ र आरबिसीमा छिरेपछि इरिथ्रोसाइटिक साइकल स्टार्ट हुन्छ, बुझ्यो। सबभन्दा पहिला यहाँ के हुन्छ भने प्री इरिथ्रोसाइटिक अर्थ के हुन्छ, त्यसले टोकेदेखि लिएर हाम्रो ब्लडसम्म छिर्नुको स्टेजलाई भन्छ। अर्को हुन्छ के हाम्रो इक्जोइरिथ्रोसाइटिक भनेको जुन कि लिभरमा भइरहेको हुन्छ, सिम्पली बुझ्दाखेरि के त्यसलाई हामीले भन्छौँ साइजोगोनी। अनि अर्को के हुन्छ भने एक्स्ट्रा इरिथ्रोसाइटिक साइकल, एक्स्ट्रा के भन्छ भने इक्जोइरिथ्रोसाइटिक साइकल जुन थियो नि हाम्रो। अनि मैले एउटा के भनेको थिएँ भने एकचोटि लिभरमा भएपछि फेरि त्यही साइकल रिपिट हुन्छ, त्यसैले हामीले भन्छौँ एक्स्ट्रा, बुझ्यो। र लास्टमा के हुन्छ भने यो आरबिसीमा जान्छ, त्यहाँदेखि के हुन्छ भने इरिथ्रोसाइटिक साइकोजोगोनी स्टार्ट हुन्छ। र आरबिसीमा गइसकेपछि के गर्छ भने सबभन्दा पहिला यसलाई त खाना चाहियो। अनि यो त्यहाँ भएको जुन हाम्रो आरबिसीमा के गर्छ, एट्याक गर्छ हेमोग्लोबिनमा। हेमोग्लोबिनलाई तोडिदिन्छ केमा, हेममा र ग्लोबिनमा, ठिक छ। अनि त्यहाँबाट अब ग्लोबिनलाई न्युट्रिएन्टको रूपमा युज गर्छ र तर हेम के हुन्छ भने त्यहाँ टक्सिक प्रोडक्ट हुन्छ, हेमलाई डाइजेस्ट गर्न सक्दैन। हेम भनेको आइरन जस्तो भइहाल्यो, त्यसलाई डाइजेस्ट गर्न सक्दैन, ग्लोबिनलाई युज गरिहाल्छ। अनि सिग्नेट स्टेज बन्छ, बुझ्यो। सिग्नेट स्टेज पछि के हुन्छ, हाम्रो एमोबोइडल स्टेज बन्छ। एमोबोइडल स्टेज पछि के हुन्छ, यसको साइज बढ्दै जान्छ र धेरै प्रेसर भएको कारणले के हुन्छ, यो फुट्छ। अनि फुटेपछि के हुन्छ, यहाँबाट मेरोजोइटको रिलिज आउँछ। राम्रोसँग सुन है, मेरोजोइट। र यही मेरोजोइट हाम्रो यदि ब्लडमा गयो नि अनि हामीलाई सिम्पटम देखिन्छ कि यसलाई बुखार लागेको छ, यसको फिभर बढेछ होइन, टेम्परेचर बढेको छ। यो क्वेसन धेरैचोटि सोधेको छ कि सिम्पटमहरू कब आउँछ, जब रिलिज अफ मेरोजोइट हुन्छ, बुझ्यो। एरिथ्रोसाइटिक साइकल सकिसकेपछि त्यहाँबाट मेरोजोइट रिलिज हुन्छ। र त्यो मेरोजोइट रिलिज भएको थियो नि, त्यो के गर्छ अब या त त्यो के भन्छ फेरि इरिथ्रोसाइटिक साइकलमा जान्छ, नत्र के गर्छ अब फिमेल एनोफेलसको भित्र जान्छ र त्यहाँबाट गेमेटोगोनी स्टार्ट गर्छ। भन्नुको अर्थ अहिलेसम्म हामीले के पढ्यौँ, मान्छेको शरीरमा पढ्यौँ। मान्छेको शरीरमा मैले के भनेको थिएँ, असेक्सुअल साइकल हुन्छ, ठिक छ। अब फिमेल एनोफेलसभित्र गयो होइन, फिमेल एनोफेलसभित्र जाँदाखेरि के हुन्छ, उसको सबभन्दा पहिला माइक्रोगेमेट बनेको हुन्छ र म्याक्रोगेमेट बनेको हुन्छ। माइक्रो भनेको के हुन्छ भने फ्लेजिलेटेड जस्तो स्ट्रक्चरको हुन्छ होइन, म्याक्रो भनेको ठुलो एउटा हुन्छ र मैक्रो फ्युज भएर के बनाउँछ भने जाइगोट बनाउँछ, क्लियर छ। त्यो जाइगोट अब के हुन्छ, एउटा मोटाइल स्ट्रक्चर लिन्छ होइन, त्यसलाई हामीले भन्छौँ ओकाइनेट। र त्यो ओकाइनेट अब के गर्छ भने गएर जुन स्टोमेकको वाल हुन्छ नि, त्यसलाई तोडिदिन्छ, ब्रेक गरिदिन्छ, लाइसिस गरेर त्यहाँ बस्छ। र त्यो ओकाइनेट, यो राम्रोसँग सुन, मोटाइल स्टेजलाई हामी ओकाइनेट भन्छौँ है। र ओकाइनेट अब के हुन्छ, सिस्टमा कन्भर्ट हुन्छ। र त्यो सिस्ट अब के हुन्छ भने एक ठाउँ बसेको हुन्छ अनि सिस्ट बन्छ। अनि त्यही सिस्ट के हुन्छ भने धेरै बन्छ भने त्यहाँबाट त्यो फुट्दाखेरि स्पोरोजोइटहरूको रिलिज हुन्छ। त्यो स्पोरोजोइटहरू अब के हुन्छ भने त्यसको सेलिब्री ग्ल्यान्डमा गएर बस्छ
र जब हामीले टोक्छ भने सेम साइकल रिपिट हुन्छ। बुझ्यो? जुन मस्किटो भित्र भयो भने, फिमेल एनोफिलस भित्र भयो भने त्यसकोलाई हामीले भने सेक्सुअल साइकल, हाम्रो भित्र भयो भने त्यसकोलाई हामीले के भने असेक्सुअल साइकल। यो लाइफ साइकलमा कसैलाई केही कुनै कन्फ्युजन छ? हेलो, छैन। अब यो जुन मैले अहिले भनेको थिएँ नि, योबाट नि 8-10 वटा क्वेसनको एन्सर आइहाल्छ। हेर अब के छ यहाँ, इरिथ्रोसाइटिक साइकल कहाँ हुन्छ हाम्रो? एनोफेलसमा हुन्छ कि होमोसेपियनमा हुन्छ? होमोसेपियन भनेको ह्युमन कुनमा हुन्छ? सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो कि यो सेक्सुअल साइकलको अन्तर्गत आउँछ कि असेक्सुअल साइकलको? यो हाम्रो शरीरमा भइरहेको छ, त्यही भएर असेक्सुअल साइकल ह्युमनमा हुन्छ, होमोसेपियन। क्लियर छ? अब जुन अघि त्यो यति भनेको थिएँ नि, अब त्यहीँबाट सबै क्वेसनको एन्सर आउँछ। यो फर्स्ट नम्बरमा कसैलाई कुनै कन्फ्युजन छ? सेकेन्ड नम्बरमा के छ भने इरिथ्रोसाइटिक लाइफ साइकल अफ प्लाज्मोडियम अकर्स। इरिथ्रोसाइटिक कहाँ हुन्छ? इरिथ्रोको नाम, इरिथ्रोको अर्थ के हुन्छ? इरिथ्रोसाइटिकको अर्थ के हुन्छ? आरबिसी, नाममै छ यसको। लिभरमा के हुन्छ होला भन त? हेलो, मैले अघि यो के भन्छ यो यसको लाइफ साइकलको कुरा गर्दाखेरि के भनेको थिएँ? लिभरमा के हुन्छ? प्री इरिथ्रोसाइटिक इक्जो इरिथ्रोसाइटिक भनेको थिएन? प्री इरिथ्रोसाइटिकको अर्थ के भयो भन्नुको अर्थ? टोकेदेखि लिएर लिभरसम्म जानुको लागि हामीले भन्छौँ प्री इरिथ्रोसाइटिक। जुन काम लिभरमा भइरहेको हुन्छ त्यसलाई हामीले भन्छौँ इक्जो इरिथ्रोसाइटिक। क्लियर छ? र त्यही यदि रिपिट भएर फेरि लिभरमा भयो भने त्यसलाई हामीले भन्छौँ एक्स्ट्रा इक्जो इरिथ्रोसाइटिक। बुझ्यो? 3 नम्बरमा के छ भने फिडिङ स्टेज अफ प्लाज्मोडियम। प्लाज्मोडियममा के हुन्छ भने फिडिङ स्टेज, प्लाज्मोडियममा होइन अर्को ठाउँहरूमा पनि जहाँ फिडिङ स्टेजको कुरा आयो नि, फिडिङ स्टेज के हुन्छ भने यो ट्रोपोजोइट हुन्छ। यो एकदम एक्टिभ हुन्छ, सबभन्दा फास्ट हुन्छ है, सबभन्दा एक्टिभ हुन्छ र यो के गर्छ मजाले आफ्नो खाना खाइरहेको हुन्छ। बुझ्यो? फर इक्जाम्पल तिमीलाई सोधिदियो भने के भन्छ बटरफ्लाईको फिडिङ स्टेज कुन हो? बटरफ्लाईको मेटामोर्फोसिस पढेको थियो नि, पहिला के हुन्छ भने लार्भा बन्छ, त्यसपछि प्युपा बन्छ। लार्भाले के गर्छ भने जुन लिफहरू हुन्छ नि, लिफमा फिड गर्छ। बुझ्यो? अर्को हाम्रो के छ भने यो अब मेरोजोइटको कुरा गरौँ हामी, होइन? यहाँ मेरोजोइटको कुरा गर्दाखेरि के छ भने यो जुन मेरोजोइट छ नि, मेरोजोइट रिलिज हुन्छ जब इरिथ्रोसाइटिक साइकल सकिसकेपछि। अनि हाम्रो शरीरमा के हुन्छ भने सिम्पटमहरू देखिन्छ अनि भन्छ कि यसलाई मलेरिया भएछ, होइन? स्पोरोजोइट भनेको के हुन्छ भने यो स्पिन्डल सेपको हुन्छ, होइन? धेरै हुन सक्छ। र यो यदि हाम्रो शरीरमा गयो भने के हुन्छ, यो पहिला त सबभन्दा पहिला फिमेल एनोफेलसले बाइट गरेपछि त्यसको सेलेब्री ग्ल्यान्डमा लुकेको हुन्छ, त्यहाँबाट छिर्छ र यसैले सबै काम गर्ने हो। गेमेटोसाइट भन्नुको अर्थ हुन्छ यो जुन गेमेटोगोनी हुन्छ नि, सेक्सुअल साइकल, दुईवटा गेमेट भन्छ, एउटा सानो एउटा ठुलो। सानो भनेको हुन्छ माइक्रो र ठुलो भनेको हुन्छ म्याक्रो। म्याक्रो भनेको फिमेल भइहाल्यो, ठुलोवाला फिमेल हुन्छ, सानोवाला मेल हुन्छ। र यो जुन मेल हुन्छ नि, मेलमा के हुन्छ भने फ्लेजिलेटेड हुन्छ। बुझ्यो? अब यसको यदि कुरा गर्यो भने यो के छ भने लिभर सेल, होइन? लिभरको यसको यदि फेगोसाइटिक सेलको कुरा गर्यो भने के हुन्छ, हाम्रो कफर सेल हुन्छ। ठिक छ? अनि यसमा पनि हुन्छ कि यसलाई हेपाटिक सेल पनि भनिन्छ। लिभरको जुन सबभन्दा सानो हुन्छ नि युनिट, त्यसलाई हेपाटिक भन्छौँ हामी। बुझ्यो? अनि आरबिसीको कुरा गर्दाखेरि के हुन्छ, अब आरबिसी भनेको लाइक यसको लाइफ एक्सपेक्टेन्सी के हुन्छ, 120 दिन हुन्छ। यो बन्ने प्रोसेसलाई हामीले के भन्छौँ, इरिथ्रोपोइसिस भन्छौँ। र जसले यसलाई गराउँछ त्यसलाई हामीले के भन्छौँ, इरिथ्रोपोइटिक एजेन्ट भन्छौँ। सबभन्दा इम्पोर्टेन्ट भनेको हाइपोक्सिया भइहाल्यो, होइन? अब हाइपोक्सियाको कुरा गर्दाखेरि के हुन्छ, हाम्रो शरीरमा टिस्युमा अक्सिजनको लेभल कम हुनु। बुझ्यो? अब टिस्युमा अक्सिजन कम हुन्छ भने के गर्छ, उसले भन्छ कि होइन होइन छिटो छिटो तिमी अक्सिजन मलाई चाहियो, तिमीले अब सप्लाई गर। अक्सिजनलाई क्यारी कसले गर्छ? हेमोग्लोबिनले। अब हेमोग्लोबिनमा के हुन्छ, अक्सिजन बाइन्ड गरेर अक्सी हेमोग्लोबिन बनाउँछ अनि यो अक्सिजनको सप्लाई गर्छ। र अक्सी हेमोग्लोबिन जुन हेमोग्लोबिन अघिको थियो त्यो कहाँ हुन्छ, आरबिसीमा। त्यही भएर सिम्पली बुझ्दाखेरि अक्सिजन यदि कम भयो भने अक्सिजनको सप्लाई बढाउनको लागि हामीलाई हेमोग्लोबिनको सप्लाई बढाउनु पर्यो र हेमोग्लोबिन बढाउनको लागि आरबिसी बढाउनु पर्यो। यस्तो रिलेट गरेर पढ। बुझ्यो? एउटै क्वेसनबाट सबैको एन्सर आउँछ। यसको यदि कुरा गऱ्यो भने 12 देखि 20 दिन हुन्छ लाइफ एक्सपेक्टेन्सी। प्लेटिलेटको हुन्छ 7 देखि 12 दिन, चाहे 7 देखि 10 दिन। बुझ्यो? अब 4 नम्बरमा के छ भने
फर्टिलाइजेसन अफ मेलेरियल पारासाइट टेक्स प्लेस इन, यो फर्टिलाइजेसनको कुरा गरेको छ। सिम्पली बुझ्दाखेरि के छ भने सेक्सुअलसँग रिलेटेड छ होइन। अब यो मेलेरिया जुन पारासाइट छ भन्नुको अर्थ प्लाज्मोडियम छ, प्लाज्मोडियमको फर्टिलाइजेसन कहाँ हुन्छ? मेलमा हुन्छ कि फिमेलमा, सरी के भन्छ, हाम्रोमा हुन्छ कि मस्क्युटोमा हुन्छ? यहाँ हेर त, लिभर अफ मेन, मस्किटोमा लिभर अफ मेनमा हुन्छ, त्यसलाई हामीले के भन्छौँ? साइजोगोनी। सिम्पली बुझ्दाखेरि साइजोगोनी। ब्लड अफ मेनमा भयो भने इरिथ्रोसाइटिक साइकल, राम्रोसँगले बुझ्यो है। स्टोमेक अफ मस्क्युटोमा भयो भने के हुन्छ हाम्रो? फर्टिलाइजेसन। किनभने अघि मैले भनेको थिएँ फर्टिलाइजेसन भएपछि उकाइनेट बन्छ र स्टोमेकको वाल ब्रेक गर्छ। अनि लास्टमा के छ भने सेलेब्री ग्ल्यान्ड अफ मस्क्युटो। सेलेब्री ग्ल्यान्ड अफ मस्क्युटोमा के हुन्छ? याद छ कसैलाई अघि पठाएको कुरा? सेलेब्री ग्ल्यान्ड अफ स्पोरोजोइट स्पोरोजोइड। स्पोरोजोइट। गुड। चंदन जी ये क्या कर रहे हो? मेटाओ त यसलाई, छोड दो यतिकै छोड दो। अर्को के छ भने विच सेल इज एट्र्याक्टेड बाई स्पोरोजोइट। स्पोरोजोइटले सबभन्दा पहिला सुरुमा कुन सेलमा अट्याक गर्छ? लिभर लिभर। लिभरको सेलमा के माथि अट्याक गर्छ? पेरेन्काइमा सेल है। प्यारेन्काइम अनि यहाँ यसले त्यसमा फिड गरेर एउटा सेप लिन्छ होइन, त्यसलाई हामीले के भन्छौँ? साइजोन्ट। त्यही भएर लाइक सुरुमै मैले त्यो भनिदिएको थिएँ, किनभने त्यहीसँग रिलेटेड अब सबै क्वेसनहरू आउँछ। प्लाज्मोडियम, पेरेन्काइमा सेल लिभरको कभर सेल एउटै हो? नै कपर सेल भनेको त त्यसको त्यो भइहाल्यो, फेगोसाइटिक सेल भइहाल्यो। भन्नुको अर्थ त्यसलाई इन्गल्फ गर्ने खाने सेल भइहाल्यो। ए अर्को के छ भने प्लाज्मोडियम भाइभेक्स इज ट्रान्समिटेड बाई। प्लाज्मोडियम भाइभेक्सलाई कसले ट्रान्समिट गर्छ? फिमेल एनाफिलिस मेल र फिमेलको यो के भन्छ सिम्बल त थाहा छ नि? हजुर हेर यो यस्तो यदि के भन्छ यस्तो यो सेपको हुन्छ भने यसलाई फिमेल भनिन्छ होइन, मात्र एउटा तीर निस्किएको हुन्छ भने मेल हुन्छ है। यो जेनरली कन्ट्रासेप्टिभहरूमा यस्तो साइन बनेको हुन्छ। अनि अर्को के छ भने 1880 मा प्लाज्मोडियम वाज डिस्कभर्ड बाई। प्लाज्मोडियमलाई कसले पत्ता लगाएको थियो? चार्ल्स लेब्रेनले। यो यदि याद हुँदैन भने के याद गर्ने? अब धेरैजनाले यहाँ केबाट छ भने पिसिएल ब्याकग्राउन्डबाट छ, बुझ्यो? सिम्पली बुझ, पिसिएल। पी भनेको प्लाज्मोडियम, सी भनेको चार्ल्स, एल भनेको लेब्रेन। क्लियर छ? हेलो, एकदम क्लियर छ, धेरै राम्रो रहेछ। यो रट्नै पर्दैन नाम, यस्तो रिलेट गरेर पढ्नु। पिसिएल सक्यो। अर्को के छ भने स्पोरोगोनी इज प्लाज्मोडियम टेक्स प्लेस। स्पोरोगोनीको कुरा आयो होइन? स्पोरोगोनी कहाँ हुन्छ? यहाँ राम्रोसँग हेर, यहाँ साइजोगोनी यदि भएको भए लिभरमा हुन्थ्यो, साइजोगोनी भएको भए लिभरमा हुन्थ्यो, तर स्पोरोगोनी भनेको छ, बुझ्यो? स्पोरोगोनीको अर्थ सिम्पली बुझ्दाखेरि के भन्ने भने स्पोरोजोइट बनाउने प्रोसेस। स्पोरोजोइट कहाँ बन्छ? सेलिब्री ग्ल्यान्डमा त उसले सेलिब्री ग्ल्यान्ड त्यसको फाइनल कन्क्लुजन भइहाल्यो, त्यहाँ बनेर बसेको हुन्छ। यो त हुँदैन होइन, यो इम्पोर्टेन्ट छ है। यहाँ सेलिब्री ग्ल्यान्डमा त्यो स्पोरोजोइट स्टोर भएको हुन्छ। लिभरमा साइजोगोनी हुन्छ, आरबिसीमा इरिथ्रोसाइटिक साइकल हुन्छ भने स्टोमेकमा के हुन्छ? यसको स्पोरोगोनी हुन्छ। यसको चार्टै अप्सन इम्पोर्टेन्ट हो, चार्टै अप्सन मैले भनिदिएँ। अर्को अब के छ भने स्टेज अफ प्लाज्मोडियम इन्फेक्टिभ टु मेन एन्ड इन्जेक्टेड इन्टु द ह्युमन ब्लड बाई मस्क्युटो। के हुन्छ भन त? स्पोरोजोइट। अर्को छ मेलिग्नेन्ट टर्सियन मेलेरिया इज कज्ड बाई। यहाँ मेलिग्नेन्टको कुरा आएको छ। के हुन्छ मेलिग्नेन्ट टर्सियन? सबभन्दा घातक भनेको कुन हो? सबभन्दा डेन्जरस? फ्याल्सिपारम। फ्याल्सिफेरम। यो जुन फ्याल्सिफेरम हो नि, फ्याल्सिफेरमको बारेमा 2-3वटा सुनौ। एउटा के भइहाल्यो, यो मेलिग्नेन्ट छ 1। 2 नम्बरमा के छ भने मोस्ट डेन्जरस छ, ठिक छ? 3 नम्बरमा के छ भने यसको मल्टी ड्रग रेसिस्टेन्ट छ। भन्नुको अर्थ यसको उपचारको लागि के हुन्छ भने नर्मल ड्रगले काम चल्दैन, किनभने त्यसलाई रेसिस्ट गरेको हुन्छ। त्यस्तै हो क्लोरोक्विनिन हैन दाइ? हजुर, क्लोरोक्विनिन हैन? क्लोरोक्विन हुन्छ, क्लोरोक्विन, मेफ्लोक्विन,
अनि यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि, प्लाज्मोडियम भाइभेक्सको अर्थ के हुन्छ भने यो सबभन्दा कमन हो। क्लियर छ? प्लाज्मोडियम म्यालेरी छ नि, यसको के हुन्छ भने सबभन्दा ठुलो त्यो हुन्छ, के भन्छ यसलाई, त्यो पिरियड सिम्पटम देखाउने भन्दा बेसीको पिरियडलाई के भन्छौँ हामी? इन्क्युबेसन पिरियड। सरी, त्यो इन्क्युबेसन पिरियड। अनि यो ओभेल भनेको यस्तो छ जुन कि नेपालमा पाउँदैन। बुझ्यो? यो चारटी अप्सन अहिले भने नि, चारटी इम्पोर्टेन्ट छ, सोधेको छ। विच अफ द फलोइङ इज नट फाउन्ड इन नेपाल? यो ओभेल। सबभन्दा मोस्ट कमन भनेको के भइहाल्यो? भाइभेक्स। सबभन्दा बढी इन्क्युबेसन पिरियड कसको हुन्छ? म्यालेरी। र सबभन्दा डेन्जरस, सबभन्दा के भन्छ भने मेलिग्नेन्ट, र सबभन्दा मोस्ट ड्रग रेसिस्टेन्ट भनेको के भइहाल्यो? हाम्रो थ्याल्सिफेरम। क्लियर छ? सर सुन्नु न, हजुर, त्यो सिजोगोनी लिभरमा भन्नुभयो नि, स्प्रोगोनी स्टोमाकमा भन्नुभयो, एउटा अर्को के भन्नुभएको थियो बिर्सियो कि? गेमेटोगोनी। गेमेटोगोनी केमा हुन्छ? गेमेटोगोनी त्यही फिमेलमै हुन्छ, फिमेल एनोफेलसमा। ओके सर। इरिथ्रोसाइटिक साइकल बन्छ नि, अनि त्यो सकिसकेपछि जस्ट त्यो त्यहाँ इन्टर गर्छ फिमेलमा, अनि फिमेलमा इन्टर गरेपछि के हुन्छ, त्यहाँ ग्यामेटको फर्मेसन गर्छ छिर्ने बित्तिकै। ए ओके सर। स्टोमेक नै हुन्छ। विच अफ द फ्लोइङ फर्म्स अफ प्लाज्मोडियम इज फाउन्ड इन द वाल अफ स्टोमेक अफ होस्ट? र यो अघिको क्वेसन आयो, मैले के भने त्यो ऊ काइनेट भनेको मोटाइल हुन्छ होइन, र यो ऊ काइनेटले के गर्छ भने अब स्टोमेक वाललाई तोडेर त्यहाँ बस्छ र एउटा फर्म बनाउँछ होइन। के भनेको थियो भने त? कुन फर्म त्यहाँ लुकेको हुन्छ? ओसिस्ट। ओसिस्ट। स्पोरोजेट कहाँ लुकेको हुन्छ? सेलेब्री ग्ल्यान्डमा। सेरिबेरी ग्ल्यान्ड। त्यस्तै के छ अर्को कि स्पोरोजेट इज फर्म फ्रम? स्पोरोजेट कहाँबाट बनेको छ? सबभन्दा पहिला हामी स्पोरोब्लास्ट। यो स्पोरोब्लास्टबाट बन्छ है। एक्चुअली स्पोरोजेट फ्रम स्पोरोन्ट। स्पोरोन्ट भनेको त त्यसको सेप हुन्छ है। यो पनि धेरैचोटि सोधेको छ, कतिचोटि त यही हालिदिन्छ क्वेसनमा, अप्सनमा। बुझ्यो? यसको करेक्ट एन्सर यो हुन्छ होइन, तर स्पोरोन्ट र यो दुवै सेम त्यस्तै हो। स्पोरोब्लास्ट भनेको, स्पोरोन्ट भनेको जस्तो अघि हाम्रो थियो नि साइजोन्टहरू, त्यस्तै स्पोरोन्ट एउटा स्ट्रक्चर हुन्छ, त्यहाँबाट बन्छ। यो स्पोरोन्ट र स्पोरोब्लास्ट त्यस्तै हो। ठिक छ? यदि यो दुवै अप्सनमा भयो भने के हुन्छ, हामीलाई यो स्पोरोन्टमा लगाउने टिक, तर दुवै अप्सनमा छैन भने योमा लगाउने टिक। क्लियर छ? यो क्रिप्टोजोइट, मेटाक्रिप्टोजोइट, यो सबैको कुरा गरेको थियो अघि। यो कहाँ हुन्छ भने लिभरमा बन्छ। मेरोजोइट भनेको कहाँ हुन्छ? इरिथ्रोसाइटिक साइकल कम्प्लिट भइसकेपछि, आरबिसीमा जुन साइकल थियो हाम्रो त्यो कम्प्लिट भइसकेपछि रिलिज हुन्छ। र यो म बार बार भनिरहेको छु कि यसको रिलिजले सिम्पटम देखिन्छ। यो धेरैचोटि सोधेको पनि छ, त्यही भएर अब सोधिदिन्छ कि मलेरियल सिम्पटम किन देखिन्छ? क्या हुन्छ? रिलिज अफ स्पोरोजोइट, रिलिज अफ मेरोजोइट, रिलिज अफ मेटाक्रिप्टोजोइट। अनि सबैजनालाई लाग्छ कि ए मच्छरले टोकेको थियो होइन, के दिए थियो हाम्रो शरीरमा? स्पोरोजोइट हुन्छ। तर स्पोरोजोइट हुँदैन, मेरोजोइट हुन्छ। अब किन हुन्छ, कसरी हुन्छ, मैले सबै यसको लाइफ साइकलमा भनिदिएछु। अर्को के छ भने मल्टिपल फिसन इज सोन बाई। जुन मल्टिपल फिसन छ नि, मल्टिपल फिसन कसले सो गर्छ? प्लाज्मोडियमले गर्छ। र मल्टिपल न्युक्लियस इज सोन बाई। मल्टिपल न्युक्लियस लाइक के भन्छ, बाइनरी न्युक्लियस कसँग हुन्छ यसमा? पारामेसियम। अर्को आयो बिनाइन टर्सियन मलेरिया इज ड्यू टु। यहाँ हाम्रो के छ भने, राम्रोसँग सुन, म्यालिग्नेन्ट छैन। म्यालिग्नेन्ट भएको भए त हामीले के दिन्थ्यो भने फ्याल्सिफेरममा लगाउँथ्यो, तर यहाँ के छ भने बेनाइन टर्सियन छ। बेनाइन टर्सियन मलेरिया कसले गराउँछ? 14 नम्बरको भाइभ्याक्स। सबभन्दा मोस्ट कमन। अर्को के छ भने विच अफ द फ्लोइङ अर्गेनिजम कज मोस्ट सिभर फर्म अफ मलेरिया? सबभन्दा डेन्जरस मलेरिया लगाउने कुन हो? प्लाज्मोडियम फ्याल्सिफेरम। फ्याल्सिफेरम सर। फ्याल्सिफेरम। फ्याल्सिफेरमको बारेमा अरू के थियो? डेन्जरस, मल्टिड्रग रेसिस्टेन्ट। मल्टिड्रग रेसिस्टेन्ट। यो भाइभेक्सको पनि मैले भनिदिएको थिएँ, सबभन्दा कमन हुन्छ। ओभेल नेपालमा पाउँदैन। यसको सबभन्दा ठुलो के हुन्छ भने इन्क्युबेसन पिरियड हुन्छ। यो पनि क्वेसन हो, सबै यो चारवटाका चारवटै क्वेसन हो। नेपालमा कुन पाउँदैन, सबभन्दा ठुलो इन्क्युबेसन पिरियड कसको हो? अर्को छ अल्टरनेसन अफ जेनेरेसन। यो 2-3 वटा कुरा याद गर। एउटा के छ हाम्रो
मल्टिपल यो फ्युजन फाउन्ड हुन्छ, मल्टिपल फ्युजन कहाँ फाउन्ड हुन्छ हाम्रो प्लाज्मोडियममा। त्यस्तै अल्टरनेसन अफ जेनेरेसन कहाँ हुन्छ भने अल्टरनेसन अफ जेनेरेसन पनि कहाँ हुन्छ हाम्रो प्लाज्मोडियममा, बुझ्यो। अर्को छ विच मेलेरियल प्यारासाइट हैज द लङ्गेस्ट इन्क्युबेसन पिरियड, के हुन्छ यसको? Malaria. मेलेरिया, अघि भने थियो नि पास्टमा सोधेको छ, आइहाल्यो। त्यसपछि के छ भने विच अफ द फलोइङ कज मेलेरिया, मेलेरिया कसले लगाउँछ, कुन क्लासको अन्तर्गत आउँछ यो? एस्पोरोजोइन। यो फाइलम परेछ नि तिम्रो, टाइम भएको भए म फेरि गराइदिन्थेँ, तर अब 8-10 दिन मात्र बाँकी छ, मेन जुन टपिक छ त्यो मात्र गर्ने अहिले। अब विच स्टेज अफ प्लाज्मोडियम स्केप्स फ्रम द डाइजेसन अफ स्टोमेक, यस्तो कुन फर्म छ जसलाई स्टोमेकले डाइजेस्टै गर्न सक्दैन भन्ने, यसको सबभन्दा डेन्जर एन्सर के हो भने ग्यामेटोसाइट, किनभने ग्यामेटोसाइटले उसले गल्फ गर्न सक्दैन, डाइजेस्ट गर्न सक्दैन, बुझ्यो। स्पोरोजोइटलाई गर्न सक्छ, ट्रोपोजोइटलाई गर्न सक्छ, मेरोजोइटलाई गर्न सक्छ, तर ग्यामेटोसाइट के हुन्छ भने कहिले पनि डाइजेस्ट हुँदैन। ग्यामेटोसाइटमा के हुन्छ, दुईवटा ग्यामेट बन्छ हैन, एकचोटिहरु सुन, र दुवै फ्युज भइसकेपछि जाइगोट बनाउँछ, जाइगोट पछि के निस्किन्छ भने उकाइनेट निस्किन्छ, र उकाइनेट मोटाइल छ। त्यहाँ सोध्छ विच फर्म इज मोटाइल, यो पनि धेरैचोटि सोधेको उकाइनेट, केही पनि याद हुँदैन भन्ने, के याद गर्ने भनेर एम बाट मोटाइल र एम पछि के आउँछ हाम्रो एन आउँछ, एन केमा छ भने उकाइनेटमा छ, अनि त्यसपछि के हुन्छ उकाइनेटबाट यो उकाइनेट गएर स्टोमेकको वाललाई तोड्छ, त्यहाँ बस्छ, र बसिसकेपछि एउटा के हुन्छ भने शान्त इनर्ट सेप लिन्छ हैन, इनर्ट स्ट्रक्चर बन्छ, जसलाई हामीले भन्छौँ ऊसिस्ट। ऊसिस्ट त्यहाँ वालमै हुन्छ बसेको, पछि गएर त्यहाँबाट सिस्ट बन्छ, स्पोरोजोइटहरू बन्छ। क्लियर छ। अर्को छ विच स्टेज इन प्लाज्मोडियम कज फिभर एन्ड चिल, यो आइहाल्यो। कसले के गर्छ भने फिभर एन्ड चिल गराउँछ भन त? Hemozoin. हेमोजोइन। हेमोजोइन कि अघि मैले भनेको थिएँ ग्लोबिन, हेम र ग्लोबिनको कुरा गरेको थिएँ हैन। ग्लोबिनलाई उसले खाइहाल्छ भने हेमको म के भनेको थिएँ भने त्यो टक्सिक प्रोडक्ट हुन्छ, त्यसलाई खान सक्दैन, अनि त्यही के भन्छ भने हेमोजोइन्ट भन्छ, हेमोजोइन त्यही हो। अर्को छ मोटाइल इलङ्गेटेड जाइगोट अफ, यहाँ आइहाल्यो क्वेसन, भन त्यसको एन्सर के हुन्छ? Gut of mosquito. यो स्ट्रक्चरलाई के भन्छ, यहाँ जुन बन्छ त्यसलाई हामीले के भन्छौँ? ओकाइनेट। ओकाइनेट, ठिक छ, एमएन भनेको थियो नि उकाइनेट। उकाइनेट अब कहाँ पाउँछ भने हाम्रो गटमा पाउँछ उकाइनेट, लिभरमा पाउँछ हाम्रो, यहाँ हाम्रो पाउँछ के साइजोन्टहरू, Poison. सबैको त भइ नै हालेछ, अब कतिवटा सक्छ। अर्को के छ भने मेच्योर गेमेटोसाइट अफ प्लाज्मोडियम आर फाउन्ड इन, मेच्योर गेमेटोसाइट कहाँ फाउन्ड हुन्छ? मेच्योर गेमेटोसाइट, गेमेटको कुरा गरेको छ, गेमेट कहाँ हुन्छ? ह्युमनको स्टोमेकमा हुन्छ? हुँदैन। त्यसपछि के छ भने स्टोमेक अफ फिमेल एनोफेलस, सो यसको करेक्ट एन्सर के हुन्छ भन त? Stomach of female Anopheles. Stomach of female Anopheles. गुड। त्यसपछि के छ भने विच फर्म अफ प्लाज्मोडियम स्केप ड्युरिङ द डाइजेसन, यो पनि अघिकै क्वेसन हो, के हुन्छ यसको एन्सर? Gametocytes. Gametocytes. Gametocyte. त्यसपछि विच स्टेज अफ प्लाज्मोडियम इज इन्फेक्टिभ टु मेन, मेनको लागि कुन स्टेज इन्फेक्टिभ छ? Porozoite. Porozoite. के को रिलिजको कारणले सिम्पटमहरू देख्छौँ हामीले? Merozoites. सबभन्दा फास्ट फिडिङ स्टेज कुन हो? Trophozoite. ट्रोपोजोइट। Trophozoite. र इनर्ट, सबभन्दा इनर्ट भनेको शान्त फेज कुन हो? शान्त त्यो सेप, सिस्ट। Cyst. यो पनि चार्टै सोधेको छ है, रिलेट गरेर पढ्नु मजाले। अब के हुन्छ भने यो जसले क्वाड हेर्छ नि, अब लाइक उसले नपढे पनि पुग्छ, किनभने लाइफ साइकल मेन छ, लाइफ साइकल आइहाल्यो, क्वेसन प्र्याक्टिस भइहाल्यो। अर्को के छ हाम्रो स्टेज अफ प्लाज्मोडियम इन्फेक्टिभ टु मेन एन्ड इन्जेक्टेड इन्टु द ह्युमन ब्लड बाई मस्किटो, के हुन्छ? Sporozoite. Porozoite. स्पोरोजोइट।
त्यसपछि के छ भने प्लाज्मोडियम भाइभेक्स हैज अ सेक्सुअल फेज भनेको छ कहाँ हुन्छ Stomach wall of female and Stomach of female hemispheres. त्यसपछि के छ भने इन्क्युबेसन पिरियड अफ प्लाज्मोडियम भाइभेक्स को इन्क्युबेसन पिरियड कति हुन्छ 14 days. 14 दिन हुन्छ त्यसपछि प्री पेटेन्ट पिरियड इज बिट्विन प्री पेटेन्ट पिरियड भनेछ है एउटा हुन्छ इन्क्युबेसन पिरियडको अर्थ के हुन्छ भने लाइक इन्क्युबेसन पिरियडमा टोकेदेखि लिएर कुनै काम भएकोदेखि लिएर इनोकुलेटदेखि भएको लिएर सिम्टम नआउनसम्मको बिचको समयलाई बुझ्यो सपोज अब कुनै मान्छे छ हैन उसले के गरेको थियो भने 2 दिन अघि उसलाई कुनै मस्किटोले टोकेको थियो अनि उसको 6 दिन पछि के आयो भने उसको सिम्टम देखिन थाल्यो भने यो जुन बिचको ग्याप छ नि त्यसलाई हामीले के भन्छौँ इन्क्युबेसन पिरियड भन्छौँ क्लियर छ अब के छ हाम्रो प्री पेटेन्ट पिरियड भनेछ हैन प्री पेटेन्ट पिरियडको अर्थ के हुन्छ भने जबसम्म फर्स्ट सिम्टम देखिदैन भने त्यसलाई हामीले के भन्छौँ मेरोजोइट रिलिज हुनु पर्यो किनभने मेरोजोइट रिलिज हुन्छ अनि उसले सिम्टम देखाउँछ अघि पनि यो कुराहरु गरेको छु कतिचोटी बुझ्यो नबुझेको ठाउँमा सोध है अनि अर्को के छ भने स्टेज अफ प्लाज्मोडियम डेट इज ट्रान्समिटेड फ्रम गट अफ मस्किटो एन्ड इन्फेक्टेड टु मेन के हुन्छ होला यसको डेट इज ट्रान्समिटेड फ्रम द गट अफ मस्किटो तर मेनको लागि इन्फेक्टेड अब यस्तो क्वेशन बुझ्नको लागि यदि केही पनि हुँदैन भने लास्टमा हेर जुन मेनलाई के हुन्छ भने हानि पुर्याउँछ भने त्यसकोलाई हामीले के भन्छौँ स्पोरोजोइट आँख मुनेर मार दिने केमा यसमा स्पोरोजोइटमा यस्तो क्वेशन यदि आयो भने इन्फेक्टेड टु मेन र कहिलेकाहीँ केही सोधिन्छ भने स्पोरोजोइट कहाँ हुन्छ कहाँ बन्छ बन्ने भनेको स्पोरो पनि हुन्छ हाम्रो गटमा तर यो बसेको हुन्छ सेलेब्री ग्ल्यान्डमा धेरै कन्फ्युज हुन्छ यो दुवै क्वेशनमा यस्तै सोध्छ यो अर्को के छ भने व्हिच वान अफ द फलोइङ लिभ्स एज अ प्यारासाइट इन सेमिनल भेसाइकल अफ अर्थवर्म यो उताको क्वेशन हो सेमिनल भेसाइकल अफ अर्थवर्ममा के बसेको हुन्छ भने त भेरी इम्पोर्टेन्ट हो यो मोनोसिस्टिस हुन्छ है अर्को के छ भने स्टेज अफ प्लाज्मोडियम इन्जेक्टेड बाई मस्किटो टु ह्युमन मस्किटोले के गर्छ भने ह्युमनलाई दिन्छ के हुन्छ होला मेरोजोइट Porozoite. कुन जोइट मेरोजोइट Porozoite. मस्किटोले हामीलाई इन्जेक्ट गर्छ मेरोजोइट त पछि रिलिज हुने हो यो एउटै क्वेशन सोच न यो स्पोरोजोइट वाला क्वेशन 6-7 चोटि आइसक्यो त्यसपछि के छ हाम्रो इन मलेरिया पेशेन्ट टक्सिक सब्स्टान्स हेमोजोइन्स रिलिज इन हेमोजोइन कहाँ रिलिज हुन्छ Spleen. स्प्लिनलाई अर्को हामीले के भन्न सक्छौँ भन त ग्रेभयार्ड अफ आरबीसी RBC. ग्रेभयार्ड अफ आरबीसी धेरै चोटि सोधेको छ व्हिच अफ द फलोइङ इज ग्रेभयार्ड अफ आरबीसी त्यसपछि यो फिमेल एनोफिलस सेलेब्री ग्ल्यान्ड सबैको कुरा अघि नै भइसकेको छ हैन इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियमको सबभन्दा इन्फेक्टिभ स्टेज के हो Sporozoite. भन्नुपर्छ जसले हामीलाई रोग लगाउँछ एउटै क्वेशनलाई धेरै चोटि घुमाएर सोधेको छ इन व्हिच अफ द फलोइङ एक्सफ्लेजिलेसनको कुरा मैले के भनेको थिएँ फ्लेजिलेट जस्तो कुरा गरेको थिएँ माइक्रो चाहे म्याक्रो गेमेटमा जुन सानोसँग के हुन्छ भने एक्सफ्लेजिलेसन हुन्छ अब के आयो भने सेक्सुअल साइकल अफ प्लाज्मोडियम अकर्स सेक्सुअल साइकल कहाँ हुन्छ हामीमा हुन्छ कि मस्किटोमा हुन्छ Partly human and partly mosquito. ह्युमनमा हुन्छ जस्तो लाग्छ सेक्सुअल त मस्किटोमा हुन्छ असेक्सुअल म्यानमा हुन्छ सेक्सुअल राम्रोसँग यता हेर है सेक्सुअल भनेछ होइन अब सेक्सुअल भनेको के हुन्छ भने यसमा सी किन छ भने हेर फर्स्ट टाइम के भएको थियो भने त्यो ग्यामेटोसाइट बनेको थियो नि त्यो केबाट बनेको थियो भने इरिथ्रोसाइटिक रिलिज भइसकेपछि हैन सो यसको करेक्ट एन्सर के हुन्छ हाम्रो मोस्ट प्रोबेबली एन्सर भनेको मस्किटोमा मात्र हो ठीक छ तर जुन केसमा यदि दुवै दिइसकेको छ भने हामीले दुवैमा लगाउनु पर्छ बुझ्यो यदि दुवै छैन भने मस्किटो हुन्छ युनिभर्सल
तर के छ भने कुनै कुनै के हुन्छ भने यो जुन हाम्रो ह्युमनको छ नि त्यो पनि त्यसमा के गर्छ भने एसिस्ट गर्छ। बुझ्यो? यो सी अप्सन नदिएको भए हाम्रो के हुन्थ्यो भने बी हुन्थ्यो। क्लियर छ? हजुर दाइ। हजुर क्लियर क्लियर अब